नमस्ते भाइ एन्ड बहिनी स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ड लर्निङ प्लेटफर्ममा र आज हामी च्याप्टर फाइभ साइबर ल एन्ड इथिक्सका बारेमा पढ्नेछौँ र त्यति मात्र नभएर एक्जामसँग रिलेटेड जति पनि क्वेसन छन् त्यो सबै हामी बिस्तारै बिस्तारै डिस्कस गर्दै पनि जानेछौँ र एक्जामसँग जाने एक रिलेटेड मात्र नभएर अरू पनि हामीलाई पछि फ्युचरमा भन्न खोजेको यो टपिक पढिसकेपछि हामीले रियल वर्डमा आफ्नो स्किलहरू चाहिँ कहाँ कहाँ युज गर्न सक्छौँ त्यो सबै कुरा पनि हामी बिस्तारै बिस्तारै पढ्दै जानेछौँ है त्यसको लागि नातिनु होला र फर्स्टमा मैले के भन्न चाहेँ भन्दाखेरि साइबर लबाट चाहिँ हाम्रो एक्जाममा टु मार्क्सको क्वेसन सोधिरा हुन्छ एज अ कोइसनमा यो कम्प्युटर फन्डामेन्टलको पार्ट भएको कारणले यसबाट कोइसन एन्सर टु मार्क्सको मात्र सोधिएको छ र कहिलेकाहीँ हामीलाई के हुनसक्छ त म्याथ्स द फ्लोइङ र अर्को ट्रुफल्स एउटा कम्प्युटरको टर्म लेख भनेर टोटल मार्क्स एज अ हेर्दाखेरि फोरदेखि फाइभ मार्क्सको बिचमा क्वेसन आउने गर्छ है त्यस कारण हाम्रो यो च्याप्टरको फुल मार्क्स कति रहेको छ भन्दाखेरि फाइभ मार्क्स र हाम्रो सी बोर्डमा चाहिँ प्राय कम्पलसरी सोधिन्छ है र के के क्वेसनहरू सोधिन्छ बिस्तारै बिस्तारै हामी जब यो युनिट पढ्दै जान्छौँ सरी यो च्याप्टर त्यसपछि हामी यसका बारेमा बिस्तारै कुराहरू गर्दै जानेछौँ है ल अब हामी बुझौँ सबसे अगाडि साइबर स्पेस भनेको के हो है ल साइबर स्पेसलाई चाहिँ हामीले ज भर्चुअल स्पेस पनि भनिरह हुन्छौँ र कतै कतै भर्चुअल कम्प्युटर वर्ल्ड पनि भनिन्छ किन भन्दाखेरि एउटा रियल वर्ल्ड होइन वा यसलाई हामीले आँखाले हेर्न सक्दैनौँ है यसलाई चाहिँ हामीले इमेजिन मात्र गर्न सक्छौँ कि एउटा यस्तो दुनियाँ छ भनेर जहाँ हामीले इन्फर्मेसन र रा डाटाहरू राखिरहेको हुन्छौँ र रा रा स्टोर मात्र नभएर कम्युनिकेसन गर्ने बेला नि हामीले साइबर स्पेसको युज गरिरहेको हुन्छौँ है जस्तै तपाईँले फोन गर्नुहुन्छ म्यासेज गर्नुहुन्छ हो त्यो म्यासेजहरू जुन हाम्रो एउटा मोबाइलदेखि अर्को मोबाइलसम्म वा एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म जाँदाखेरि त्यो केबाट गइरह हुन्छ त हाम्रो साइबर स्पेसबाट गइरहेको हुन्छ भन्नु खोजेको हामीले म्यासेज पठाउने बित्तिकै केही न केही ग्याप भएर त जान्छ नि एक सेकेन्ड होला दुई सेकेन्ड होला वा मिली सेकेन्डै होला तर केही न केही ग्याप चाहिँ हुन्छ है र त्यति बेला इन्फर्मेसन कहाँ स्टोर हुन्छ वा हाम्रो म्यासेजहरू भोइसहरू कहाँ स्टोर भइरहेको हुन्छ त से हाम्रो साइबर स्पेसमा भन्न खोजेको जब एउटा सोर्सदेखि डेस्टिनेसनसम्म हाम्रो इन्फर्मेसन कुनै पनि डाटा म्यासेज कलहरू जान्छ नि हो केही न केही टाइम के डिले हुन्छ कि वान सेकेन्ड हुनसक्ला फाइभ सेकेन्ड ओर टेन सेकेन्ड पनि हुनसक्ला त्यति बेला हाम्रो इन्फर्मेसनहरू कहाँ स्टोर भएर आउँछ त साइबर स्पेसमा ल त्यस कारण हामीले यसलाई के भन्छौँ त भर्चुअल स्पेस भन्छौँ जसलाई हामीले फिजिकल्ली हेर्न सक्दैनौँ ल यति कुरा हामीले बुझिसक्यौँ होइन र साइबर एस साइबर स्पेसको फर्स्ट टाइम चाहिँ इन्भेन्सन कहिले गरेको छ भन्दाखेरि विलियम गिप्सनले गरेको थियो है ल यो कपीमा चाहिँ तपाईँहरूले टिप्न सक्नुहुन्छ एक्जाममा किन भन्दाखेरि साइबर स्पेसको बारेमा सोधिएको पाइएको छ ओल्ड क्वेसनहरू पल्टाएर हेर्न सक्नुहुन्छ है र पिक्चरमा नि हेरेर तिमीहरूले धेरै आइडिया लाउन सक्छौँ यहाँ के भइरहेछ त मान्छेहरूले कम्युनिकेसन गरिरहेछन् भन्नु खोजेको आफूसँग भएको डाटाहरू फोन कलहरू भोइस म्यासेज वा अरू कुनै च्याटिङ एप्लिकेसन युज गरेर एक ठाउँदेखि अर्को ठाउँमा इन्फर्मेसनहरू के गरेर त सेन्ट र रिसिभ गरेर र सेन्ट र रिसिभ गर्ने बेला इन्फर्मेसनहरू कहाँ स्टोर भएर बसिरहन्छन् त हाम्रो साइबर स्पेसमा यहाँ पनि हेर्न सक्छौँ यहाँ पनि हेर्न सक्छौँ हो यहाँनिर मान्छे देखाइएको छ यहाँनिर हामीले के गरेका छौँ त त्यो म्यासे मान्छेहरूले कुनै पनि मान्छेले युज गर्ने एप्लिकेसनहरू यहाँ देखाइएको छ तल पनि तिमीले हेर्न सक्छौ है ल मैले थोरै स्क्रल गरेँ यी सबै के हो नि त हाम्रो कम्युनिकेसन गर्नको लागि युज गरिएको एप्लिकेसन हो जसले के गर्छ त डाटा सेन्डर रिसिभ गर्छ र सेन्डर रिसिभ गर्ने डाटाहरू यिनीहरूले कहाँ सेभ गर्छन् त साइबर स्पेसमा यति कुरो त हामीले बुझ्यौँ अब थोरै अगाडि बढौँ यसमा के लेखिएको छ भन्दाखेरि हामीसँग नेक्स्ट टपिक के रहेको छ एरिया कभर्ड बाई साइबर स्पेस हाम्रो साइबर स्पेसले कुन कुन एरियाहरू कभर गरेको छ वा कहाँ कहाँ हामीले साइबर स्पेसलाई चाहिँ युज गर्न सक्छौँ है त्यो कुरा हामी थोरै डिस्कस गर्दा जाऊँ फर्स्ट हाम्रो के रहेको छ भन्दाखेरि एप्लिकेसन सेक्युरिटी यो कपीमा लेख्न सक्नुहुन्छ है यो धेरै राम्रो नोट हुन्छ यदि मेरो बनाएको नोटहरू तपाईँले फलो गर्नुभयो भनेदेखि लगभग नाइन्टी पर्सेन्ट नोट तपाईँहरूको कम्प्लिट हुनसक्छ है ल र एप्लिकेसन सेक्युरिटीमा हामीले के युज गरेर हुन्छौँ त साइबर स्पेस र नेक्स्ट हाम्रो के छ त इन्फर्मेसन सेक्युरिटी थर्ड हामीसँग के रहेको छ त डिसास्टर रिकभरी र फाइनल भनेको के हो त नेटवर्क सेक्युरिटी यो भन्दा नि अरू धेरै एरियाहरू छन् तर मैले के गरेँ त कमन एरिया वा म्याक्सिमम युज हुने एरियाहरू मात्र राखिदिएको छु है ल यति कुरा चाहिँ कपीमा लेख्नु होला र एप्लिकेसन सेक्युरिटीमा यसले के देखाउँछ भन्दाखेरि कुनै पनि एप्लिकेसनको डेभलपमेन्टहरू डिजाइनहरू चाहिँ कस्तो गर्नुपर्छ त्यो सबै कुराहरू स्टोर गर्नलाई हामीले के गर्छौँ त साइबर स्पेस युज गर्न सक्छौँ र नेक्स्ट हाम्रो के छ त इन्फर्मेसन सेक्युरिटी र इन्फर्मेसन सेक्युरिटीमा हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि हाम्रो इन्फर्मेसन एक्सेस गर्नको लागि युजर नेम र पासवर्ड चाहिन्छ नि हो त्यो सबै कुराहरू स्टोर गर्नेलाई हामीले के भन्यौँ त एज अ इन्फर्मेसन सेक्युरिटी जस्तै तपाईँले आफ्नो फेसबुक युज गर्नुहुन्छ वा कुनै युट्युबको युट्युब युज गर्नुहुन्छ ट्विटर इन्स्टाग्राम हो यो इन्स्टाग्राम वा कुनै पनि सोसियल मिडिया एपमा तपाईँले आफ्नो डाटा स्टोर गर्नु छ वा आफ्नो फोटोहरू वा भिडियोहरू अपलोड गर्नु भएको छ अब त्यो एक्सेस त्यो एक्सेस गर्नलाई के गर्नुपर्छ त हामीले सिक्युरिटी लाई के गर्नुपर्ने हुन्छ त मिलाएर अगाडि जानुपर्ने हुन्छ वा पासपोर्ट र युजर नेम म्याच भइसकेपछि मात्र हामीले हेर्न सक्छौँ हो so, र नेक्स्ट हामीसँग के छ त डिसास्टर रिकभरी र डिजास्टर रिकभरीमा हामीले के गर्छौँ भन्दाखेरि कहिले काहीँ ठुल्ठुलो कम्पनीहरूको सबै डाटाहरू ह्याकरहरूले वा अरू अरू कुनै मान्छेले के गर्न सक्छन् त सबै डिलेट गरिदिन सक्छन् त्यस्तो बेलामा हामीले के गर्छौँ त हामीले सबै त्यो डाटाहरू रिकभर गर्ने काम गर्छौँ र त्यो कसको मद्दतले त साइबर स्पेसको र यो एप्लिकेसन एरियाको बारेमा डिटेलमा बुझ्न मन लागेमा कमेन्ट गर्न सक्छौँ है किन भन्दाखेरि यो एक्जाम पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट चाहिँ छैन तर हामीले बुझिराख्नुपर्छ कि साइबर स्पेस कहाँ कहाँ चाहिँ युज हुनसक्छ है कस्तो कस्तो एरियामा नेक्स्ट हामीसँग रहेको छ साइबर क्राइम है र साइबर क्राइमसँग रिलेटेड एक्जाममा धेरै क्वेसन सोधिएको छ है सबभन्दा बढी सोधिएको क्वेसनहरू भनेको हाम्रो साइबर क्राइम र साइबर लको बारेमा धेरै सोधिएको छ जुन अब हामी कभर गर्नेवाला छौँ ल र टु मार्सको लागि है त्यसको लागि अब बुझौँ हामीले साइबर क्राइमको बारेमा चाहिँ के के कुराहरू लेख्नुपर्ने हुन्छ है साइबर क्राइम भनेको के हो, हो? पहिले त्यो बुझौँ है र साइबर क्राइमको डिफ्रेन्ट नेमहरू छन् कहिलेकाहीँ यसलाई इ क्राइम पनि भनिन्छ यहाँ हेर्न सक्नुहुन्छ अर्को इलेक्ट्रोनिक क्राइम वा हाइटेक क्राइम भनिन्छ है जुनसुकै क्राइम भन्नुहोस् यो तिनवटा मध्ये हामीले एज अ के बुझ्नुपर्छ त यो सबै साइबर क्राइम नै भन्न खोजिएको हो यदि क्वेसनमा झुक्काएर हामीलाई सोध्यो भनेदेखि अब हामी कन्फ्युज हुनेवाला छैनौँ है ल अब बुझौँ यो कस्तो टाइपको क्राइम हो है हामीले यसको डिफ्रेन्ट नेमहरू त बुझ्यौँ अब हामी के बुझ्छौँ त यसले काम कसरी का गर्छ वा साइबर क्राइम भनेर के हो है ल यो क्राइम हो जसले साइबर क्राइम चाहिँ प्राय नर्मल मान्छेले गइरहेको हुँदैन नर्मल मान्छे भनेको यसो पढ्न नजानेको वा टेक्निकल कुरा चलाउन नजानेको तर कस्तोले गइरहेको हुन्छन् भन्दाखेरि एकदम नलेज भएको कम्प्युटरसँग कम्प्युटरको बारेमा धेरै जानेको मान्छेले चाहिँ साइबर क्राइमहरू गरिरहेको हुन्छन् जस्तै ह्याकर हुनसक्छ ओर ग्रुप अफ ह्याकर पनि हुनसक्छ जसले के गरेर हुन्छन् त कम्प्युटरको बारेमा धेरै डिटेलली नलेज हुन्छ हरेक कम्प्युटरको हार्डवेयरको बारेमा सफ्टवेयरको बारेमा सबैको बारेमा नलेज राखेर रा, अनि मात्रै तिनीहरूले साइबर क्राइम गरिरहेको हुन्छन् र तिनीहरूले साइबर क्राइम कसरी गर्छन् त तिनीहरूले हाम्रो भन्न खोजेको इलिगली हाम्रो सबै जति पनि डाटाहरू छन् हाम्रो ब्राउजिङको हिस्ट्रीहरू छन् सबै चोरेर लान सक्छन् हाम्रो पनि हुनसक्छ भन्न खोजेको एउटा मान्छेको पनि हुनसक्छ र कुनै पनि कम्पनीको डाटा लग्ने डाटा चोरेर लग्नेलाई हामीले के भन्छौँ त एज अ साइबर क्राइम भनिरहेको हुन्छौँ र साइबर क्राइम कसले गर्छ त नलेज भएको वा खतरा कम्प्युटर चलाउने ह्याकरले गर्न सक्छ र एक्जाम्पलमा हेर्दाखेरि के छ त हामीसँग साइबर क्राइममा ह्याकिङ भयो पाइरेसी भयो ह्यारेसमेन्ट भयो र अर्को हामीसँग पोर्नोग्राफी छ ल ह्याकिङ यहाँ हेर्न सक्नुहुन्छ मोबाइलमा पछि हामी ह्याकिङको बारेमा अझ डिटेलमा पढ्नेछौँ है अहिले चाहिँ मैले के गरेँ त एज अ एक्जाम्पल दिएर मात्र छोडेँ ल किनभनेदेखि अहिले हामी साइबर क्राइम भनेको मात्र बुझ्दैछौँ डिटेलमा पछि साइबर क्राइमका हरेक कुराहरू डिटेलमा पढ्नेछौँ है ल यो त तपाईँले म बुझिसक्नुभयो टु मार्क्सको लागि यो डेफिनेसन पनि कपीमा लेख्न सक्नुहुन्छ र मैले भनेको कुराहरू पनि धेरै इफेक्टिभ छ है र अब हामीसँग रहेको के छ त नेक्स्ट साइबर ल र हामीले पहिले के बुझ्नुपर्छ त ल भनेको के हो लले जना के जनाउँछ भन्दाखेरि कुनै पनि नियम कानुनलाई जनाइरहेको हुन्छ र साइबर लले के जनाउँछ त इन् इं, इन्टरनेटसँग रिलेटेड हाम्रो जति पनि डिजिटल वर्ल्ड छ नि हो त्यो सबैलाई चलाउनको लागि जुन नियमहरू हामीले पालना गर्नुपर्ने हुन्छ वा जुन संविधानै संविधानै त नभन तर जुन जुन नियमहरू हामीले पालना गर्छौँ इन्टरनेट चलाउनको लागि त्यसलाई हामीले के भन्छौँ त एज अ साइबर ल भनिरहेको हुन्छौँ है र साइबर ललाई नि हामीले अर्को भाषामा के भन्न सक्छौँ वा यसको अरू नामहरू के के छ त एउटा भनेको डिजिटल ल र अर्को इन्टरनेट ल अबदेखि कन्फ्युजन नहुनु होला है डिजिटल ल भनेको नि साइबर ल नै हो इन्टरनेट ल भनेको नि साइबर ल नै हो है ल अब साइबर लले के गर्छ त कुन मान्छेले भन्न खोजेको हरेक युजरले चाहिँ आफ्नो कुन कुन कुराहरू चाहिँ लिगली चलाउन सक्छ र लि लिगली चलाउन मिल्दैन त्यस्तो कुराहरूलाई हामीले के भनिरहेको हुन्छौँ त एज अ साइबर ल भनिरहेको हुन्छौँ जस्तै तपाईँले आफ्नो फे फेसबुक ए सरी तिमीहरूले आफ्नो फेसबुक चलाउँछौ वा युट्युब चलाउँछौ वा कुनै अरू सोसियल मिडिया एप जस्तै ट्विटर भयो वा अब हामीसँग रहेको अर्को नेक्स्ट पपुलर के छ त इन्स्टाग्राम त्यसमा के गर्छौँ त तिमीले आफ्नो युजर नेम र पासवर्ड हालेर आफ्नो एकाउन्ट खोल्छौ नि त्यो के हो त तिमीले त्यसको लागि लिगली अथोराइज हो अब लिगली हक छ तिमीलाई जे गर्न नि पायो तर इलिगली कसरी हुनसक्छ त तिमीले अब आफ्नो साथीको पासपोर्ट चोरेर चलायो भनेदेखि त्यो के भयो त इलिगल भयो र त्यो के को एगेन्स्ट हुन जान्छ त साइबर लको एगेन्स्ट हुन जान्छ बुझ्यौ नि ल एकचोटि अ मैले अझ दोहोऱ्याइदिनु छु किनभनेदेखि साइबर ल भनेको के हो एक्जाममा धेरैचोटि सोधिएको पाइन्छ है ल र साइबर ल भने के हो त यो एउटा डिजिटल अरू इन्टरनेट ल हो जसले हाम्रो कुनै पनि युजरले चाहिँ के के कुराहरू चलाउन पाउँछ के के कुराहरू चलाउन पाउँदैन त्यो कुराहरू डिसिजन गर्ने ललाई हामीले साइबर ल भनिरहेको हुन्छौँ तर केमा त इन्टरनेटमा ल र फ अब हामीसँग एउटा एक्स्ट्रा क्वेसन के सोध्छ भन्दाखेरि साइबर ल चाहिँ कहिले इन्ट्रोड्युस गरिएको थियो है कहिले नेपालमा सोध्छ कहिले काहीँ वर्ल्डमा नि सोध्न सक्छ अब हामीसँग के छ त दुइटै चोइस छ है भन्न खोजेको हामीसँग दुइटैको इन्फर्मेसन छ यहाँ आएर त नेपालमा फर्स्ट टाइम ए सरी पहिले वर्ल्डमा हेरौँ है वर्ल्डमा सबसे अगाडि साइबर ल कहिले इन्ट्रोड्युस गरिएको थियो भन्दाखेरि नाइन्टिन एट्टी सिक्समा बुझ्यो होइन र यो कसले गरेको थियो त सिएफएफए सिएफएफएफको फर्म के छ त कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट र नेपालमा हेरौँ अब अब हामी है, अबा, है। नेपालमा कहिले गरिएको थियो भन्दाखेरि यहाँ हेर त टु थाउजन्ड सिक्सटी वान भाद्रतिस 15 2000, अब त्यसलाई इङ्ग्लिस डेटमा बुझ्दाखेरि फिफ्टिन सेप्टेम्बर टु थाउजन्ड फोरमा गरिएको थियो है ल अब हामी बुझौँ इम्पोर्टेन्स अफ साइबर ल भन्न खोजेको हामीलाई साइबर लको जरुरी किन पऱ्यो है त्यो कुरा चाहिँ अब हामी थोरै बुझौँ ल र हामीलाई साइबर लको जरुरी किन पर्यो भन्दाखेरि कहिलेकाहीँ हामीले इन्टरनेट चलाउने बेला हामीलाई भाइरस पर्न सक्छ अरू कुनै मेलेसेस प्रोग्रामहरू पर्न सक्छ कसैले हाम्रो एकाउन्टको पासवर्डहरू युजर नेमहरू चोरेर लानसक्छ हो त्यस्तोबाट बच्नको लागि हामीलाई के चाहिन्छ त साइबर ल चाहिन्छ र साइबर लले के गर्छ भन्दाखेरि यदि कसैले हाम्रो युजर नेम र पासपोर्ट चोरेमा त्यसलाई चाहिँ पनिसमेन्ट गर्नुपर्छ त्यसलाई चाहिँ हामीले सजाय दिनुपर्छ भन्ने कुरा कसले देखाइरहेको हुन्छ त साइबर लले र साइबर ल हामीलाई के को लागि जरुरी छ त यदि बाई मिस्टेक हाम्रो कसैले हाम्रो जुन एकाउन्टका इन्फर्मेसनहरू चोरेमा वा पछाडि लुकेर हेरेमा उसलाई चाहिँ हामीले के गर्न सक्छौँ त सजाय दिन सक्छौँ र त्यो सजाय दिनको लागि हामीलाई के को जरुरी छ त साइबर लक हो जस्तै यहाँ हेर्न सक्छौँ उसले आफ्नो पासपोर्ट चलाउँदाखेरि सरी एकाउन्ट चलाउँदाखेरि के भइरहे त लगइन गर्दाखेरि युजर न्युन पासपोर्ट म्याच भइरहेन किन भन्दाखेरि अरूले नै उसको युजर न्युन पासवर्ड के गर्यो त पहिले नै थाहा पाएर था चेन्ज गरिदियो अब उसले के गर्दैछ त आफ्नो पुलिसलाई वा साइबर सेक्युरिटीको मान्छेलाई कल गरेर इन्फर्म गर्दैछ कि मेरो एकाउन्टको बारेमा एकजनाले वा कसैले यस्तो गर्यो प्लिज पत्ता लगाइदिनु होला उसले चाहिँ साइबर साइबर लको रुलको एगेन्स्टमा गयो वा उसले नियम तोडेर के गर्यो त मेरो कम्प्युटरको वा मेरो एकाउन्टको डाटाहरू ह्याक गर्यो ल यति कुरो बुझ्नु भयो होइन र नेक्स्ट हाम्रो के छ त प्रोभिजन मेड इन साइबर ल भन्न खोजेको हाम्रो नेपालमा साइबर लको व्यवस्था चाहिँ किन गरिएको थियो भन्दाखेरि जस्तै हाम्रो संविधान बनाउँछन् नि संविधानमा त के हुन्छ त रुलहरू हुन्छन् जसले हाम्रो देशलाई चाहिँ व्यवस्था गर्न वा म्यानेज गर्नको लागि बनाइएको हुन्छ सिमिलरली साइबर ल चाहिँ किन व्यवस्थापन गरियो वा किन बनाइएको कुरा अब हामी थोरै बुझौँ है र हामीलाई एक्जाममा चाहिँ यो सोधिरह हुन्छ है के सोध्छ त लिस्ट आउट एनी टु प्रोभिजन प्रोभिजन अफ साइबर ल भनेर सोधिरा हुन्छ है त्यसकारणले कारणले चाहिँ यो इम्पोर्टेन्ट क्वेशन भनेर कपीमा लेख्न सक्नुहुन्छ है र यो मध्ये कुनै दुईटा लेख्न सक्नुहुन्छ प्राय दुईटा वा तीनटा सोधिरा हुन्छ तर मैले यहाँ यहाँनिर चारवटा एक्जामपल दिएको छु देखिन तपाईलाई जुन सजिलो लाग्छ त्यो याद गर्दा नि हुन्छ ओर त्यसको बारेमा बुझ्दा नि हुन्छ है फर्स्ट यसले के भनिराछ त प्रोभिजन फर रिस्पोन्सिबिलिटी अफ युजर एन्ड सब्सक्राइबर यसले गर के गरिरहेछ भन्दाखेरि कुनै पनि इन्टरनेट युजरले वा सब्सक्राइबरले के गर्नुपर्छ त आफ्नो जिम्मेवारी बुझ्नुपर्छ जिम्मेवारी जस्तै हामीले नेपाल देशका जनता हो हाम्रो जिम्मेवारी के हो त हामीले आफ्नो देशको रक्षा गर्नुपर्छ यदि हाम्रो देशमा कसैले बारेमा नराम्रो गरेमा वा हाम्रो देशको अब हुन्छ नि त केही नराम्रो जस्तै फैलाएमा सूचनाहरू फैलाएमा झगडाहरू गरेमा हामीले के गर्नुपर्छ त इन्फर्म गर्नुपर्ने हुन्छ पुलिसलाई वा हाम्रो अलि राम्रो राम्रो मान्छे भन्न खोजेको गल्तीलाई सुधार्न चाहिँ हामीलाई हेल्प गरेको मान्छेहरूलाई जस्तै पुलिस भयो आर्मी भयो सशस्त्र भयो यिनीहरूलाई चाहिँ हामीले इन्फर्म गर्नुपर्ने हुन्छ सिमिलरली हाम्रो फर्स्ट प्रोभिजन के छ भन्दाखेरि यदि कुनै पनि युजरलाई लाएमा यो मान्छे ह्याकर छ या मान्छेले अर्को इन्फर्मेसन चोरिरहेको छ हाम्रो जिम्मेवारी के हो त हामीले गएर साइबर सेक्युरिटीको इन्जिनियरलाई वा नेपालमा भएको साइबर सेक्युरिटी अफिसरलाई चाहिँ इन्फर्म गर्नुपर्छ है र नेक्स्ट हाम्रो के प्रोभिजन गरिएको थियो भन्दाखेरि हेर्न सक्छौँ प्रोभिजन फर साइबर क्रिमिनल्स फर पनिसमेन्ट यसले के गरिरहेको छ भन्दाखेरि यदि कुनै पनि ह्याकरले वा अलिक कम्प्युटर राम्रो जानेको मान्छेले यदि उसले साइबर क्राइम गरेमा हामीले उसलाई के गर्नुपर्छ त सजाय दिनुपर्छ हो अब के सजाय त्यो त सरकारले जान्नुहुन्छ होइन उहाँको अब रिस्पोन्सिबिलिटी हो हाम्रो के हो त उसले चाहिँ साइबर क्राइम गरेर हामीले चाहिँ इन्फर्म गरिदिनुपर्छ हो र अब हामी अर्को हेर्दा यार हेरौँ त थर्ड था, नम्बरमा के छ त प्रोभिजन फर डिफ्रेन्ट साइबर क्राइम एबाउट पर्सनल डिजिटल डाटा हो अब यसले माथिकोले के भन्यो त हामीले साइबर क्रिमिनललाई चाहिँ पनिसमेन्ट दिनुपर्छ तर हामीले कसरी छुट्याउन सक्छौँ कि उसले क्राइम गर्यो यहाँनिर थर्डमा के देखाइएको छ भन्दाखेरि उसले कस्तो केसमा साइबर क्राइम गर्न जान्छ वा उसले कुन कुन काम गरेमा वा के के काम गरेमा इन्टरनेटमा हामीले बुझिरह हुन्छौँ कि उसले क्राइम गर्यो फर्स्ट हामीसँग के छ त उसले हाम्रो पर्सनल डिजिटल डाटा चोर्यो भनेदेखि उसले चाहिँ साइबर क्राइम गर्यो भनेर हामीले बुझिरहन्छौँ अब, की की अब हामी हेऱ्यौँ डिजिटल डाटामा हाम्रो के के हुनसक्छ अब डिजिटल डाटा भनेको डिजिटल इन्फर्मेसनहरू हामीसँग के छ त फोटो छ हो फो, हाम्रो आफ्नो भिडियो छ आफ्नो डकुमेन्टहरू छ यति मात्र छ त हामीले अडियोहरू पनि हुन्छ नि त आफ्नो रेकर्ड गरेर राखिरह हुन्छौँ अरू एक्स्ट्रा के हुनसक्छ त हाम्रो युजर नेम र पासवर्डहरू है युजर नेम र पासवर्डहरू यी सबैलाई हामीले के कहाँ राखेका हुन्छौँ त डिजिटल डाटाको क्याटेगोरीमा राखेका हुन्छौँ यदि यहाँ मध्ये उसले कुनै पनि सामा के अरे डाटाहरू चोरेमा अब हामीले थाहै नपाइकन उसले युज गरेमा हामीले के भन्छौँ त उसले साइबर क्राइम गर्यो र उसले के के पाउनुपर्छ त सजाय पाउनु पर्छ है अब हामी बुझ्दै जान्छ नेक्स्ट हामीसँग के छ त प्रोभिजन फर लिगल हेल्पिङ अफ प्रब्लम रिलेटेड टु साइबर र अर्को के कु, के कुराहरू व्यवस्था गरियो भन्दाखेरि साइबर लको रिलेटेड टपिकमा यदि कसैको कम्प्युटरमा साइबर एट्याक भएमा वा कसैले उसको कम्प्युटरको डाटा ह्याक गरेमा हामी के गर्छौँ त सरकारले उसलाई हेल्प गर्छ भन्ने कुरा हाम्रो प्रोभिजनमा राखियो है जस्तै यहाँ हेर्न सक्छौँ यहाँ बुकमा देख हेर्नु साइबर लक हुन त साइबर लको त छुट्टै त हुँदैन तर के हुन्छ त हाम्रो सबै कुराहरू एउटा संविधानमा राखिएको हुन्छ है, है साइबर क्राइमलाई पनि त्यही भित्र इन्क्लुड गरिएको हुन्छ यति कुरा चाहिँ हामीले बिर्सिनु भएन है ल यदि तिमीलाई त्यस्तो लागेमा कसैले साइबर क्राइमहरू गरिरहे रा, गरिरहेछौ भनेदेखि तिमीलाई त्यस्तो लागेमा के गर्न सक्छौ त तिमीले आफूभन्दा सिनियरलाई कन्ट्याक्ट गर्न सक्छौ आफूभन्दा अलिक कम्प्युटर राम्रो जानेको दाइदिदीहरूलाई चाहिँ के गर्नु त म्यासेज गर्न चाहिँ नबिर्सिनु होला यदि तिमीलाई त्यस्तो लाएमा भन्न खोजेको तिमीसँग त्यस्तो साइबर सेक्युरिटीसँग वा हाम्रो इन्फर्मेसन सेक्युरिटीसँग रिलेटेड मान्छेहरू तिमीले नभेट्न सकेनौ भनेदेखि हामीलाई कल गर्न सक्छौँ हामीलाई वा तल म्यासेज गर्न सक्छौँ हामीले त्यस्तो मान्छेको कन्ट्याक्ट तिमीहरूसँग गराइदिनेछौँ है ल र नेक्स्ट हाम्रो के छ त एरिया कभर्ड बाई साइबर ल भन्नु खोजेको यसले चाहिँ कुन कुन एरियाहरू चाहिँ साइबर लले कभर गरिएको छ है ल हेर्न सक्छौँ फर्स्ट एरिया के रहेको छ त इलेक्ट्रोनिक एन्ड डिजिटल सिग्नेचर सेकेन्ड हाम्रो के छ त साइबर क्राइम र नेक्स्ट हाम्रो के छ त पे पेटेन्ट्स फर इन्भेन्सन पेटेन्ट्स फर इन्भेन्सन भन्नु खोजेको कस्तो भन्दाखेरि कसैले आफ्नो इन्भेन्सन गरे होइन र इन्भेन्सन गरिसकेपछि उसले के गरे त अर्को उसको एउटा साथी थियो उसले के गरे त उसले भन्दा भन्न खोजेको जस्तै एउटा दुइटा मान्छे छन् होइन थोरै कुरा बुझौँ है र दुइटै एकदम मिल्ने साथी छन् है मैले यसको चाहिँ बुझाउनुको लागि तिमीहरूलाई थोरै एक्जाम्पल दिँदैछु किन भन्दाखेरि पहिले बुझौँ है थोरै र ऊ के रहेछ त एउटा जिनियस रहेछ है हुन त यो पनि जिनियस थियो होइन ए भन्ने यो बी भन्ने तर बी के थियो त अलिक कम जिनियस थियो कसको कम्पेरिजनमा त ए को कम्पेरिजनमा मैले यसरी राखिदिएँ है अब यसले के गर्यो त कुनै एउटा नयाँ पेटन्स भन्न खोजेको केही कुराको आविष्कार गर्यो मानव एउटा खत्रै कम्प्युटर बनाइदियो कुनै एउटा औषधि बनाइदियो होइन र अब बिले के गर्यो त थाहा था पायो र उसले उसको फर्मुला चोरेर पहिले के गरिदियो त लगेर इन्टरनेटमा पब्लिस गरिदियो आफ्नो गएर दर्ता गराइदियो हो अब त्यस्तो केसमा के गर्छौँ त साइबर लको एगेन्स्ट हामीले उसलाई भन्न सक्छौँ उसले के गर्न सक्छ त दाबी गर्न सक्छ कि यो फर्मुला म पहिले मैले बनाएको थिएँ उसले मेरो चोरेको चोरेर लगेको हो भन्ने कुरा हामीले इन्टरनेटमा राख्यो भनेर वा उसले के गर्यो त म भन्दा पहिले नै मेरो फर्मुला चोरेर उसले इन्टरनेटमा राख्यो भनेर हामीले उसलाई के गर्न सक्छौँ त साइबर लको हेल्प गरेर उसलाई सजाय दिन सक्छौँ है ल नेक्स्ट हाम्रो के रहेको रहे छ त ट्रेडमार्क रहेको छ अर्को हामीसँग कपिराइट छ यसको बारेमा हामी बिस्तारै धेरै कुराहरू पढ्दै जानेछौँ अर्को हाम्रो साइबर लक कति बेला चाहिन सक्छ त इन्टरनेट ग्याम्लिङ ग्याम्लिङ भनेको जुवा है तिमीहरूलाई यहाँनिर थोरै एउटा चित्र देखाउँछु आफै बुझ्छौ है इन्टरनेट ग्याम्लिङमा चाहिँ साइबर लले कसरी हेल्प गरिरह हुन्छ यहाँ तल हेर त तासमा इन्टरनेट ग्याम्लिङमा के छ हेर न इ एउटा तासको के छ यसले डिजिटल्ली उसले मिसयुज गरिरह वा हाम्रो इन्फर्मेसन सेक्युरिटीको मिसयुज गरिरह हेर न ट्रिपल एकार ल्याएर उसले के गरिरहे त पैसा जित्न खोजिरहेछ हेर न इन्टरनेट ग्याम्लिङ वा अर्को कु, कुन कुन तरिकाको पनि इन्टरनेट ग्याम्लिङ हुनसक्छ भन्दाखेरि कहिले हामीलाई एनटिसीले वा एनसिएलहरूले चाहिँ प्राइजहरू हुन्छ नि सात लाख बाँटिरहेको हुन्छ वा एक लाख हप्तामा एक लाख एउटा लक्की कस्टमरहरूलाई त्यति बेलामा के गर्न सक्छन् त यी ह्याकरहरूले सर्भर ह्याक गरेर त्यो लक्की कस्टमरमा आफ्नो नम्बर वा आइडियाहरू इजिली हाल्न सक्छन् त्यस्तोलाई नै हामीले के भन्छौँ त इन्टरनेट ग्याम्लिङ भनेर बुझिरहेको हुन्छौँ र हाम्रो लास्ट रहेको छ सफ्टवेयर प्राइभेस सरी प्राइभेसी रहेको छ है पाइरेसीको बारेमा पनि हामी पछि डिटेलमा पढ्नेछौँ र नेक्स्ट हाम्रो साइबर लले कहाँ युज गर्न सक्छौँ अहिले कुन कुन एरिया कभर गर्न सक्छ त प्राइभेसीमा है प्राइभेसी भन्न खोजेको हाम्रो डाटाहरू हाम्रो पिक्चरहरू हिँड्न सक्छ इमेजहरू हुनसक्छ ग्राफहरू डकुमेन्टहरू वा अर्को हाम्रो डकुमेन्टका स्क्यानिङ गरिएको इमेजेसहरू मार्कसिटको भयो अरूसँग अरू के के छ त तपाईँको नागरिकताको भएन अब तपाईँको मार्कसिट कसैले के गर्यो त Uh, सिधा कुरा भनौँ न तपाईँले आफ्नो मार्कसिट पास भयो भनेर फेसबुकमा हाल्नुभयो र अरूले त्यही मार्कसिट डाउनलोड गरेर फोटोकपी गरेर स्कलरसिपमा अप्लाई गरिदियो क्या त्यस्तो भयो भने के हुन्छ त उसलाई हामीले साइबर लको केसमा हाल्न सक्छौँ के युज गरेर त साइबर ल युज गरेर है अब हामी के गरौँ त थोरै डिस्कस गरौँ है एक्जाममा चाहिँ कुन कुन क्वेसनहरू सोधिन सक्छन् है ल म चाहिँ यहाँ इम्पोर्टेन्टमा चाहिँ म ठ्याक्कै चिन्ह लगाइदिन्छु है नातिनु होला ल हामीलाई फर्स्ट सोध्ने भनेको क्वेसन के हो त म यहाँनिर चिन्ह लगाइदिन्छु है साइबर स्पेस भनेको के हो सोधिरहेको हुन्छ चा। अर्को चाहिँ कसले क्रिएट गर्यो भनेर यो दुईवटा कुरा चाहिँ लेख्नु होला है र नेक्स्ट हाम्रो एरिया कभर बाई साइबर स्पेस चाहिँ खासै सोधिएको पाइएको छैन यदि बाई मिस्टेक सोध्यो भनेदेखि के हुनसक्छ त तपाईँलाई गाह्रो हुनसक्छ एक्जाममा चाहिँ अहिलेसम्म सोधेको छैन तर यदि सोध्यो भनेदेखि तपाईँहरूलाई अब टु मार्क्स त फुस्किन सक्छ त्यस कारण पढ्न चाहिँ नबिर्सिनु होला तर यो चाहिँ अहिलेसम्म एक्जाममा सोधिएको छैन है ल र ना, नेक्स्ट हाम्रो साइबर क्राइमको बारेमा चाहिँ धेरै सोधिएको छ है साइबर क्राइम भनेको के हो र यसको एक्जाम्पल र मैले यहाँनिर चारवटा इक्जाम्पल दिएको छु यसमध्ये दुईवटा वा तिनवटा लेख्न सक्छौँ चारवटा लेख्न नि पाइयो र नेक्स्ट हाम्रो रहेको छ साइबर ल भनेको के हो यो चाहिँ एकदम सोधिरहेको हुन्छ है र साइबर लको चाहिँ कहिले वर्ल्डमा वा नेपालमा इन्ट्रोड्युस गरिएको थियो त्यो कुरा नि सोधिरहेको हुन्छ यो डेट त्यो कुरा नि लेख्न नबिर्सिनु होला है अब हामी नेक्स्ट हेर्दै जाऊँ इम्पोर्टेन्स अफ ल चाहिँ खासै सोधिएको पाइएको छैन है बुझ्नुभयो र हाम्रो प्रोभिजन चाहिँ धेरै सोधिरहेको हुन्छ दुईवटा चाहिँ ए सरी दुईवटा म नेपालीमै लेखिदिन्छु दुईवटा चाहिँ प्रोभिजन लेख भनेर रा सोधिरहेको हुन्छ वा तिनवटा किनभनेदेखि टु मार्क्सको एउटा प्रोभिजनको हामीलाई एक मार्क्स दिइरहेको हुन्छ यसमध्ये तिमीलाई जुन सजिलो लाग्छ दुईवटा इजिली लेख्न सक्छौ है दुईवटा टिपेर राखिराख्नु है कपीमा र एरिया कभर कभरवाई साइबर ल पनि त्यस्तो खासै सोधिएको त छैन तर कुनै कुनै सालमा झोकिएर एक दुईचोटि सोधिएको छ है यसबाट नि तिनवटा तिन चारवटा लेख्न सक्छु कपीमा है जुन जुन तिमीलाई चाहिँ सजिलो लाग्छ र आज हामी यति नै गर्छौँ है हाम्रो च्यानल लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो फेसबुक चलाउनुहुन्छ भनेदेखि हाम्रो फेसबुकमा एउटा ग्रुप छ नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर त्यहाँ जोइन भएर आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ थुप्रै स्टुडेन्टले हाम्रो क्वेसनहरू त्यहाँ राखिरहेको हुन्छन् र हामीले त्यहाँनिर तपाईँहरूको क्वेसनहरू चाहिँ रिजल्भ गरिरहन्छौँ है त्यस कारणले के गर्नु होला त त्यहाँ कनेक्ट हुन नबिर्सिनु होला आजको लागि मैले बिदा मागेँ भिडियो हेरिदिएकोमा धेरै धन्यवाद है र हामी भोलि के गर्नेछौँ त इन्टरनेसनल साइबर ल पढ्नेछौँ है